नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। 2 दशक लामो सशस्त्र द्वन्द्वले तहस-नहस बनेको अफगानिस्तान अन्ततः आश्चर्यजनक घटनाक्रमसँगै विद्रोही तालिबानको कब्जामा आएको छ। बिरलै हुने यस खालको सत्ता पलटको विश्व राजनीतिक इतिहासमा अफगानिस्तानको यो घटना पनि दर्ज भएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको कान्छो सदस्य अफगानिस्तानमा 2 दशकदेखि सशस्त्र सङ्घर्षरत तालिबान विद्रोहीले सत्ता कब्जा गरेसँगै यसले क्षेत्रीय र अन्तर्राष्ट्रिय शक्तिहरूको उपस्थितिमाथि पनि प्रश्न जन्माएको छ। खास गरी नेटो सेनाको बलियो सुरक्षा घेरामा रहेर तालिबानबाट मुलुकलाई जोगाउन प्रयास गरिरहेको तत्कालीन सत्ताको बहिर्गमन अनौठो रह्यो। अब अफगानिस्तानमा तालिबानको शासन कस्तो हुने हो? अहिलेसम्मको अवस्था त्रासदीपूर्ण नै देखिन्छ। लामो सशस्त्र विद्रोह र रक्तपात बेहोरेको अफगानिस्तानको भविष्य कस्तो हुने हो भन्ने अन्योलपूर्ण नै छ। त्यहाँका संस्थापन अर्थात् पुरानो सत्ताको संरक्षणमा रहेकाहरूमाथिको तालिबानको कस्तो व्यवहार हुनेछ? के अब सत्ता कब्जा गरेपछि तालिबानले राज्य प्रायोजित आतंकवाद चलाउला? यस्ता अनगिन्ती प्रश्न उठेका छन्। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार एवं परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक डाक्टर रूपक सापकोटा। डाक्टर सापकोटा, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। तालिबानको यो सत्ता आरोहण पनि ब्लकबस्टर फिल्मको एउटा जे कुराहरू त्यो पटकथामा हुन्छन् त्यो सबै कुराहरू देखियो। अन्तिममा विमानस्थलसम्म बन्दुक पड्केका आवाज त्यो भिडियो गेममा जस्तो एक प्रकारले देखियो। यी सबै कुराहरू, यी घटनाक्रमलाई यहाँले कसरी लिनुभएको छ? यो अहिले अफगानिस्तानमा जे जस्ता घटनाहरू घटिराखेका छन्, भइराखेका छन्, गएको 10 दिन यतालाई मात्रै हामीले हेऱ्यौँ भने पनि एकदमै नाटकीय र अस्वाभाविक आश्चर्यजनक ढङ्गबाट चाहिँ घटनाक्रमहरू अगाडि बढिराखेका छन्। सुरुमा कसैलाई पनि सम्म त मन लाग्छ सन् 2018मा जब अमेरिका स्वयं आफै तालिबानसँग वार्तामा संलग्न भइसके पछाडि अब तालिबान सहितको एउटा नयाँ राजनीतिक परिदृश्य विकसित हुन्छ भन्ने अनुमान सबैले गर्दै आएका थिए। र 45 दिन अगाडि जब अमेरिकी राष्ट्रपतिले स्वयं अब अमेरिकी सेनाहरू चाहिँ अफगानिस्तानबाट फिर्ता भइसक्छन्, सेप्टेम्बरको 11सम्ममा चाहिँ फिर्ता भइसक्छन् भनिसके पछाडि त्यो प्रकारको सरगर्मी, राजनीतिक कुटनीतिक सरगर्मी चाहिँ चौतर्फी बढिराखेको थियो। तर कसैलाई पनि के लागेको थिएन भनेदेखि यति छोटो समयमा, यति संक्षिप्त अवधिमै तालिबान चाहिँ फेरि सत्तामा पुनरुदय हुन्छ भन्ने अनुमान चाहिँ धेरै रिसर्च थिङ्क ट्याङ्कहरू, गभर्मेन्ट एजेन्सीहरू सबै फेल खाए। त्यस आधारमा हेर्ने हो भनेदेखि चाहिँ यो पछिल्लो नाटकीय यो पुनरुदयलाई, तालिबानको पुनरुदय र अबको केही दिनमासम्म त 1 हप्तामा चाहिँ एउटा नयाँ सरकारको स्वरूप पनि अब देखिन्छ होला। त्यस हिसाबले हेर्दाखेरि चाहिँ यो ठुला शक्ति राष्ट्रहरू जसले चाहिँ 20औं वर्ष चाहिँ अफगानिस्तानमा जुन प्रकारको आफ्नो सैन्य उपस्थितिका साथ उपस्थित थिए, उनीहरूका लागि पनि यो आश्चर्यजनक घटनाको रूपमा रह्यो। अब यो नेटो सेनाले त्यसै पनि अफगानिस्तानी सेनाहरू सशक्तिकरण गरेकै थियो। 3 लाखको हाराहारीमा सेना त्यहाँको 60,000 देखि अब कसैले 60,000 भन्छन्, कसैले 80-85 हजारसम्म तालिबानी सेना हुन् भनेर भन्छन्। यसको लगभग त्यही सेरोफेरोकै कुरा गर्दाखेरि यी सबै कुराहरूलाई हेर्दा तालिबानी सेनासँग आत्मसमर्पण गर्नु परेको 3 लाख सेना जसलाई चाहिँ नेटोले प्रशिक्षण पनि दिएको थियो, यसलाई हेर्दा यो प्रायोजित जस्तो देखिन्छ या त्यो? यसलाई चाहिँ दुईटा कोणबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले सुरुमा पनि सङ्केत गर्न खोजेको थिएँ, पछिल्लो समय तालिबानले जुन प्रकारको अन्तर्राष्ट्रिय कुटनीतिक एउटा प्रयास गर्यो, अमेरिकासँग सम्म त सन् 2018 पछाडि हामीले हेऱ्यौँ भनेदेखि धेरैचोटि, केही चोटि त खुल्लमखुल्ला नै वार्ता भएको छ। अफगानी सरकारलाई अलग राखेर तालिबानसँग अमेरिका स्वयंले एक्लै संवाद गर्यो। त्यो पछाडि हामीले हेऱ्यौँ भनेदेखि रसियाले समेत र चीनले समेत तालिबानसँग चाहिँ छुट्टै अलग्गै संवाद गर्यो। त्यो
उसको अरबका अन्य शक्तिहरूसँग उसको निरन्तर संवाद र सम्पर्क थियो। इभन हाम्रो छिमेकी दक्षिणी छिमेकी भारतले समेत मस्कोमा भारतका विदेश मन्त्रीको भ्रमणको ताका चाहिँ तालिबानसँग संवाद गरेको भन्ने कुराहरू चाहिँ आइराखेको थियो। त्यस आधारमा हेर्दाखेरि चाहिँ तालिबानले अब सत्तारोहण गर्दैछ, पुनः सत्तारोहण गर्दैछ र अब त्यससँग चाहिँ शक्ति राष्ट्रहरू इन्गेज हुनुपर्छ अथवा उसलाई चाहिँ इन्गेज हुनुको पछाडिको स्वार्थको विषय हामी पछि कुरा गरौँला। तर सबै जसो शक्ति राष्ट्रहरूले चाहिँ अब तालिबानको उदयलाई पुनरुदयलाई चाहिँ अब रोक्न सकिन्न भन्ने बुझाइ एउटा खालको देखिन्छ र यो बुझाइका कारणले गर्दाखेरि त्यहाँको सरकार, त्यहाँको रेजिम कमजोर भयो किनकि त्यसको मनोबल चाहिँ जब शक्ति राष्ट्रहरूले तालिबानको उदयलाई अब अवश्य भावी सोचिसके पछाडि चाहिँ अफगानी सरकार एउटा निरै जस्तो त्यहाँ देखिन्छ र त्यो एउटा पाटो भयो। अर्को चाहिँ जुन प्रकारको 20 वर्षको अवधिमा अमेरिकाले जुन प्रकारको लगानी गर्यो, तपाईँले भनिसक्नु भएको छ कि त्यत्रो सैन्य संरचना खडा गरेर त्यसलाई तालिम, त्यसलाई आवश्यक सबै प्रकारको सुविधाहरू उपलब्ध गरायो र सँगसँगै त्यसको पुनर्निर्माणको लागि भनेर पनि सन् 2011मा जब ओसामा बिन लादेनको मृत्यु पछाडि, हत्या पछाडि अमेरिकाले चाहिँ स्टेट बिल्डिङ प्रोसेसमा चाहिँ जुन प्रकारको फोकस गर्नुपर्छ भनेर आफ्ना गठबन्धनलाई चाहिँ त्यहाँ अब स्टेट बिल्डिङमा पनि लगाउनुपर्छ भनेर जुन प्रकारको प्रयत्न गर्यो, त्यसका बावजुद पनि त्यहाँ जुन प्रकारको आन्तरिक डाइनामिक्स थियो छ अहिले पनि। किनकि अहिले हामीले हेऱ्यौँ भनेदेखि तालिबानले क्रमशः राजधानी काबुल बाहेकका सहरहरूलाई चाहिँ कब्जा गर्दै गर्दै आयो र अफगानिस्तानको हामी त्यहाँको डोमेस्टिक पोलिटिक्सलाई हेर्ने हो भनेदेखि त्यहाँ ल्यान्ड वारहरूको, जमिनदारहरूको अथवा विभिन्न समूहहरूको ठुलो प्रभाव रहने गर्छ। झन्डै 14वटा इथेनिक ग्रुपहरू त्यहाँ छन् र उनीहरूसँग पनि एउटा प्रकारको डिल गरेर साझेदारी गरेको जस्तो देखिन्छ, जसको कारणले गर्दाखेरि अब बन्ने सरकारमा कसरी साझेदारी हुन्छ भन्ने कुरा चाहिँ, किनकि तालिबानले नेतृत्व गर्ने कुरा चाहिँ सुनिश्चित भयो। तर त्यहाँ रहेको, किनकि अहिले पनि जुन सरकार त्यहाँ थियो र राष्ट्रपति थिए, उनी देश छोडेर अन्यत्र मुलुक जानुपर्ने जुन परिस्थिति निर्माण भयो, त्यो त्यहाँ भएका शक्तिसँग चाहिँ उसले कुनै न कुनै प्रकारको सत्ता साझेदारी गर्छ भन्ने अनुमान चाहिँ हामीले गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि उसको पुनरुदयको लागि चाहिँ अन्तर्राष्ट्रिय एउटा परिस्थिति, शक्ति राष्ट्रहरूको स्वार्थ र त्यहाँको अफगानिस्तानको आन्तरिक राजनीतिको डाइनामिक्सले पनि काम गरेको छ जस्तो मलाई लाग्छ। जस्तो अब यो विशेष गरी नेटो सेना अमेरिकनहरूले, हुन त ट्रम्पले नै यसलाई सेना निकालिसक्ने भन्ने कुरा पहिले नै भइसकेको थियो, पछि बाइडेनले अब हाम्रो पुस्ताले युद्ध गर्दैन, अबको पुस्ताले युद्ध गर्दैन भनेर उनले व्यक्त गरिसकेका थिए जब उनी राष्ट्रपति भइसकिसकेपछि। तर हिजोको परिस्थितिसम्म हेर्दा ट्रम्पले जुन किसिमको अभिव्यक्ति दिए असफल भए भनेर, फेरि बाइडेन प्रशासनले चाहिँ होइन हामी सफल भयौँ भनेर त्यहाँको विदेश मन्त्रालयले विज्ञप्ति निकाल्यो। यो अवस्था हेर्दा अमेरिकाका लागि यो अफगानिस्तानको समग्र युद्ध कति महँगो भयो? अमेरिकाको अफगानिस्तानको बहिर्गमन लज्जास्पद र एक प्रकारले भन्यो भनेदेखि यसलाई धेरै विश्लेषकहरूले भियतनामको साइगोनमा भएको जुन प्रकारको एउटा बहिर्गमन थियो, असफल र आफ्नै दूतावासको छानाबाट चाहिँ आफ्ना कर्मचारी र आफ्ना सहयोगीहरूलाई चाहिँ उसले उद्धार गरेको थियो, झन्नै त्यस्तै प्रकारको र त्योभन्दा पनि अझै एक प्रकारले भन्यो भनेदेखि धेरैले चाहिँ यसलाई ह्युमिलेटिङ खालको चाहिँ बहिर्गमनको रूपमा चाहिँ लिइराखेका छन्। किनकि त्यत्रो धनराशि, त्यो प्रकारको एउटा जुन प्रकारले सन् 2001मा अमेरिका अफगानिस्तानमा प्रवेश गर्यो र त्यस यता अहिले
जुन प्रकारको अहिले तपाईँले नै सुरुमा व्यक्त गरिसक्नु भएको छ, जुन प्रकारको हाहाकार कोलाहल र सबै प्रकारको एउटा जुन प्रकारको, किनकि यो कुरालाई चाहिँ मलाई लाग्छ अमेरिकाले यदि किनकि अमेरिकाको बाइडेन प्रशासनको र ट्रम्प प्रशासनका केही समानताहरू पनि छन्, जस्तो यो प्रक्रिया ट्रम्प प्रशासनकै बेलामा सुरु भएको थियो, जुन कुरा चाहिँ उपराष्ट्रपति हुँदाखेरि पनि बाइडेनले अफगानिस्तानको संलग्नतालाई लिएर चाहिँ जहिले पनि प्रश्न उठाउने गर्थे र त्यसले गर्दाखेरि यसलाई धेरै आश्चर्यको रूपमा बहिर्गमनलाई आश्चर्यको रूपमा लिने कुरा चाहिँ देखिन्न। तर जुन तरिकाले जुन पोजिसनबाट चाहिँ अमेरिका आज अफगानिस्तानबाट फर्किँदैछ त्यो चाहिँ अमेरिकाको लागि एउटा लज्जाको विषय हो र सँगसँगै अन्तर्राष्ट्रिय राजनीतिका कोणबाट हेर्दाखेरि चाहिँ यसले अहिलेको जुन विश्व व्यवस्थामा अमेरिकाले जुन प्रकारको नेतृत्व गरिराखेको छ यसको हिस्टोरिकल ट्र्याक हेर्दाखेरि चाहिँ पछिल्लो समय 20औं शताब्दीमा होस् अथवा 21औं शताब्दीमा अमेरिका जहाँ संलग्न भइराखेको छ त्यहाँ ऊ फस्दै गयो र त्यहाँबाट ऊ निस्किनको लागि चाहिँ जुन प्रयत्न उसले गएको 3-4 वर्षदेखि एउटा सहज बहिर्गमन खोजिराखेको थियो, त्यो सहज बहिर्गमन पनि उसले बनाउन सकेन। आफ्ना महत्त्वपूर्ण साझेदार मुलुकहरूलाई पनि उसले आश्वस्त बनाएर त्यहाँबाट बहिर्गमन हुन सकेन। त्यसले चाहिँ मलाई लाग्छ अमेरिकाको समग्र नेतृत्वमा नै यसले प्रभाव पार्ने देखिन्छ। आगामी दिनमा अफगानिस्तानको यो केस स्टडीलाई मलाई लाग्छ अन्तर्राष्ट्रिय सम्बन्ध मात्रै होइन, राजनीतिक शास्त्र र पावर पोलिटिक्स हरेक देश कुनै पनि देशको चाहिँ राजनीतिको चर्चा हुँदाखेरि चाहिँ मलाई लाग्छ अफगानिस्तानको जुन अहिलेको जुन केस छ यो केस स्टडीको रूपमा चाहिँ सबैले यसलाई चाहिँ उद्धरण गर्छन् र जुन प्रकारको बहिर्गमन भएको छ त्यसको पनि लामो समयसँग चर्चा हुन्छ जस्तो मलाई लाग्छ। भनेपछि यसलाई बाइडेनको विदेश नीति चाहिँ असफल भएको हो भनेर भन्न सकिन्छ। बाइडेनको अफगानकै नीतिका सम्बन्धमा भन्दाखेरि चाहिँ उसले त्यहाँबाट आफ्नो शक्ति फिर्ता लानुपर्छ र थप त्यहाँ इन्भेस्ट गर्नु हुँदैन भन्ने कुरा नै देखिन्छ। किनकि आज साँझको गए रातिको अन्तर्वार्तामा हामीले हेऱ्यौँ भने पनि उनले के भनेका छन् भनेदेखि कुनै पनि मुलुकको आन्तरिक राजनीतिको डाइनामिक्समा चाहिँ हामी फस्नु हुँदैन र त्यहाँको जुन प्रकारको शान्ति र स्थिरताको लागि चाहिँ त्यहीँबाट चाहिँ पहल कदमी हुनुपर्छ भन्ने आशय देखिन्छ। तर त्यो कुरा धेरै ढिला भइसकेको थियो, किनकि जुन बेला अमेरिकी शक्ति अफगानमा चाहिँ प्रवेश गर्यो त्यति नै बेला त्यहाँको राजनीतिक शक्तिलाई नै अहिले जुन प्रयत्न चाहिँ अमेरिकाले गरिराखेको थियो अथवा उसका महत्त्वपूर्ण एलियरले गरिराखेको थियो त्यसको स्टेक होल्डर बनाएर अथवा त्यसको ओनरसिप त लिएन, अफगान सरकारले नै लिएन, त्यहाँको राष्ट्रपतिले नै लिएन, किनकि उनी भाग्न पर्ने स्थिति सिर्जना भयो नि। त्यसको मतलब नेपालको यहाँनिर हामीले थोरै नेपाललाई पनि स्मरण गर्न जरुरी छ, किनकि नेपालको शान्ति प्रक्रिया, नेपालको जुन एउटा इन्सर्जेन्सीबाट चाहिँ नेपाल आयो, यहाँको राजनीतिक शक्तिहरूलाई जसरी ओनरसिप र स्टेकको रूपमा लिएर चाहिँ शान्ति प्रक्रिया अगाडि बढ्यो, त्यस हिसाबले हेर्दाखेरि अफगानिस्तानमा चाहिँ त्यो कुरा चाहिँ अमेरिकाले यदि त्यहाँको जनतालाई, त्यहाँको सेनालाई हामी पैसाको लागि होइन, हामी जागिरको लागि होइन, हाम्रो भूमि बचाउनको लागि अथवा हामी चाहिँ एउटा राजनीतिक व्यवस्थाको लागि चाहिँ लडिराखेका छौँ भन्ने अनुभूति सम्म त यो प्रकारको जुन एउटा भ्याकुम अहिले सृजना भएको छ हैन, गभर्नमेन्ट नभएको स्थिति सृजना भएको छ, यो यस्तो विदारक प्रकारको सिचुएसन। रूपकजी अहिले जसरी पाकिस्तानमा भागदौड देखिन्छ, विदेशी नागरिकहरू विमानस्थल पुगेका छन्, प्लेनबाट मानिसहरू झरिरहेका दृश्य देखिन्छन्, त्यस्ता फुटेजहरू भिडियोहरू बाहिर आइरहेका छन्, तर यति बेलै चीन रसियाले चाहिँ हामी दूतावास सार्दैनौँ, हाम्रो दूतावास राख्छौँ यथावत भन्नुको अर्थ चाहिँ हामी विजय भयौँ, हाम्रो कूटनीति चाहिँ सफल भयो भन्ने अर्थ पनि हो? त्यो होइन, त्यो होइन। तालिबानको पुनरुदयबाट रसिया, चीन जस्ता शक्तिहरू पनि एकदमै कसियस छन्, होसियार छन्। होसियारपूर्वक उनीहरूले चाहिँ तालिबानसँग चाहिँ कूटनीतिक संवाद गरेका थिए र अहिले पनि, किनकि
ऐन हामीले चर्चा गर्दै थियौँ कि रसियाको आफ्नै प्रकारको स्वार्थ छ, चीनको पनि आफ्नै प्रकारको स्वार्थ छ तालिबानसँग सम्पर्क विस्तार गर्नुको पछाडि, कि जुन भूराजनीतिक अवस्थितिमा अफगानिस्तान छ र उसँग जुन मौजुदा प्राकृतिक सम्पदा छ भनिन्छ, र हामीले देख्यौँ कि 20औं शताब्दीमा अथवा इतिहासमा हेऱ्यौँ भनेदेखि जो साम्राज्यहरू अफगानिस्तान प्रवेश गरेका छन् उनीहरूको हातमा असफलता नै प्राप्त भएको छ। चाहे सोभियत सङ्घको कुरा गर्नुहोस्, चाहे बेलायतको कुरा गर्नुहोस्, र अहिले अमेरिकाको कुरा गर्दाखेरि पनि अफगानिस्तानको भूराजनीतिक अवस्थिति, त्यसको चाहिँ भौगोलिक अवस्थिति पनि यति जटिल र यति कठिन छ कि त्यो सबै जसो शक्ति राष्ट्रहरूलाई चाहिँ त्यसको महत्त्व छ। र चीनलाई धेरैले अहिले चाहिँ चीन उत्साहित भएर हौसिएर तालिबानसँग सम्पर्क गर्न खोजेको हो भन्ने बुझाइ छ। तर मलाई चाहिँ म चीनको बारेमा निरन्तर अध्ययन अनुसन्धान गर्दै आएको हिसाबले हेर्दाखेरि चाहिँ चीनले चाहिँ तालिबानलाई उसका विरुद्ध, किनकि उनीहरूको जुन धार्मिक एउटा आस्था, एउटा अतिवादी शक्तिको रूपमा चाहिँ उनीहरूको जुन ट्र्याक रेकर्ड छ, किनकि अहिले तालिबानलाई हामीले धेरै नयाँ शक्तिको रूपमा हेर्नु हुँदैन, दुईटा तवरले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा उसको विगतमा उसले शासन व्यवस्था सम्हाल्दाखेरि के कस्ता कुरा गरेको थियो भन्ने आधारमा अहिले एउटा पर्सेप्सन बन्ने गरेको छ। कतै बालबालिकाहरूलाई गरिने एउटा बालिकाहरूलाई अध्ययनको सवालमा होस्, अथवा उनीहरूको रहन सहनको बारेमा चाहिँ पुरुषहरूले कस्तो प्रकारको जीवनशैली अपनाउनु पर्ने, महिलाहरूले कस्तो प्रकारको जीवनशैली अपनाउनु पर्ने भन्नेमा जुन कठोर कानुनहरू उनीहरूले त्यति बेला अभ्यास गरेका थिए, अहिलेको सन्दर्भमा तालिबानको यो पराजय पछाडि जुन पुनरुदय भएको छ, उनीहरूले बदलिँदो विश्व व्यवस्था, विश्व परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्छु भन्ने केही सङ्केतहरू दिएको छ भन्ने कुराहरू आइराखेको छ। तर त्यसको परीक्षण हुन पाएको छैन। र अब त्यहाँभित्र पनि, किनकि त्यसका प्रवक्ताले हामी उदार हुन्छौँ र अब समय सापेक्ष तरिकाले चाहिँ हामी अगाडि बढ्छौँ र अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुरामा नि त्यो गर्छौँ भनेका छन्। तर त्यहाँभित्र जुन समूहहरू छन्, जुन ताइवान भित्र पनि जुन समूह र अफगानिस्तानको आन्तरिक राजनीतिका शक्ति साझेदारी कसरी हुन्छ भन्ने कुराले चाहिँ मलाई लाग्छ उनीहरूको भावी कस्तो शासन व्यवस्था उनीहरूले अवलम्बन गर्छन्। र त्यसमा मैले यहाँनिर तपाईँले उठाउनु भएको चीनको जुन आफ्नो प्रान्त छ, सिन्च्याङ प्रान्त भनिन्छ, जो अफगानिस्तानसँग सीमा जोडिन्छ, र के अरे पाकिस्तानसँग जुन आर्थिक कोरिडोरमा चाहिँ चीनले काम गरिराखेको छ, त्यसमा यो अघिल्लो सरकार हुँदाखेरि पनि चीनले चाहिँ साझेदारी गर्नको लागि चाहिँ अफगान सरकारलाई चाहिँ आमन्त्रण गरेको थियो। त्यस हिसाबले हेर्दाखेरि अहिले चीनले चाहिँ एकदम होसियारीपूर्वक मलाई लाग्छ तालिबानसँग चाहिँ आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्धलाई चाहिँ अगाडि बढाइराखेको छ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक डाक्टर रूपक सापकोटासँग। रूपकजी, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। विशेष गरी अफगानिस्तानको प्रभाव, पछिल्लो समय देखिएको परिवर्तनले दक्षिण एसियामा चाहिँ कस्तो प्रभाव पर्छ भन्ने धेरैको प्रश्न पनि उब्जिएको देखिन्छ। धेरैमा यो प्रश्न छ, के लाग्छ कसरी अगाडि बढ्ला अब दक्षिण एसियासँगको यो राजनीति? सार्कको सन्दर्भ हेर्ने हो भने त कान्छो देश नेपालमा अहिले सर्वाधिक सबैभन्दा ठुलो कन्सर्न अथवा हाम्रो चासो भनेकै यही हो। जुन प्रकारको सत्ता पलट अफगानिस्तानमा भएको छ र तालिबानको पुनरुदय भएको छ, यसले चाहिँ हाम्रो रिजनमा, दक्षिण एसियामा सार्क मुलुकहरूको सँगको सम्बन्धमा कस्तो प्रभाव पार्छ भन्ने सर्वाधिक चासो देखिन्छ। सन् 2007मा जति बेला सार्कको सदस्य राष्ट्रको रूपमा अफगानिस्तानलाई प्रवेश दिइयो, त्यति बेलाको सबैभन्दा ठुलो जोड भनेको चाहिँ भारतकै जोडमा चाहिँ
सदस्य राष्ट्र भएको हो अफगानिस्तान। किनकि अहिले पनि मैले यो कुरा यहाँनिर किन जोड्न खोजेको भनेदेखि अशरफ घानीको सरकार र उनीसँगको व्यक्तिगत सम्बन्धलाई पनि नरेन्द्र मोदीले धेरै एम्प्लिफाई गर्नुहुन्थ्यो विभिन्न फोरमहरूमा, किनकि अफगानिस्तानको सदन नै भारतीय लगानीमा चाहिँ बनेको हो र अहिले पनि 2 अर्बको लगानी चाहिँ भारतको अफगानिस्तानमा छ। हाइवेमा छ, ड्याममा छ, संसद भवनको मैले उल्लेख गरिसकेँ, त्यसै गरी त्यो लगायतका ठाउँहरूमा चाहिँ भारतको लगानी छ। चीनको पनि करिब 40 करोडको चाहिँ लगानी देखिन्छ। र अब तालिबानको जुन सम्बन्ध छ, तालिबानसँग मैले क्षेत्रीय शक्ति राष्ट्र भएको नाताले भारतको प्रसङ्गबाट कुरा गर्दैछु कि तालिबानसँग हिचकिचाट तरिकाले, किनकि अफगानको तत्कालीन सरकारसँग र तत्कालीन नेतृत्वसँग पनि भारतले चाहिँ उस्तै सम्बन्ध राख्न चाहन्थ्यो र तालिबानसँग पनि गोप्य रूपमा चाहिँ सम्पर्क विस्तार गरेको देखिन्छ। तर तालिबानको नेचर र समग्र हेर्दाखेरि चाहिँ तत्कालै भारतसँग चाहिँ तालिबानहरू आश्वस्त हुने र उनीहरूसँग सहज प्रकारको सहकार्य हुने देखिँदैन। त्यो चाहिँ किन त भन्दाखेरि पाकिस्तान र चीनकै कारणले गर्दाखेरि पनि र भारतको काश्मीर लगायतका जुन एकदमै संवेदनशील क्षेत्रहरू छन् र त्यहाँ जुन प्रकारको पृथकतावादी आन्दोलन अथवा त्यहाँको जुन राजनीतिक समस्या छ, त्यो समस्याको कारणले गर्दाखेरि मलाई लाग्छ तालिबानको उदयले भारतलाई दबाब पैदा भएको छ देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि सार्क अहिले निष्क्रिय प्राय छ, त्यो चलायमान हुन सकिराखेको छैन। चलायमान हुन नसक्नुको पछाडिको कारण हामी सबैलाई थाहा छ, पाकिस्तान र भारतकै सम्बन्धको कारणले हो। र थोरै जुन चीनको चाहिँ दक्षिण एसिया सार्कमा चाहिँ एउटा सघन प्रकारको उपस्थिति खोजे पछाडि झन् भारत चाहिँ झन् हच्केको देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि यो क्षेत्रको एउटा यो जियोपोलिटिकल कोणबाट अलिकति दबाव हुन सक्छ। अर्को चाहिँ तालिबानको जुन एउटा अतिवादी शक्तिको उदयका कारणले गर्दाखेरि, किनकि समाजमा देशमा जुन कुनै मुलुकमा पनि अतिवादी सोच र शक्तिहरू हुन्छन्, त्यो सोच भएका शक्ति र त्योहरू चाहिँ उत्साहित हुने, किनकि यो प्रकारले पनि सत्ता कब्जा गर्न सकिँदो रहेछ नि त, होइन भन्ने तवरले चाहिँ मन लाग्छ विभिन्न देशमा। किनकि दक्षिण एसियाका अधिकांश मुलुकहरूको एउटा साझा समस्या अथवा सबैसँग भएको समस्या भनेको आन्तरिक विद्रोहहरू अथवा आन्तरिक रूपमा पृथकतावादी शक्तिहरूको उपस्थिति सघन छ। ती शक्तिहरूले चाहिँ यो घटनाबाट चाहिँ अलिकति त्यो नकारात्मक हिसाबले चाहिँ उनीहरू उत्साहित हुने र दक्षिण एसियाकै शान्ति र स्थिरता र विकासमा चाहिँ त्यसले प्रभाव पार्ने हामी देख्न सक्छौँ। रूपकजी, हामी कार्यक्रमको करिब करिब अन्तिममा नै आइसकेका छौँ। विशेष गरी अफगानिस्तानको सत्तामा तालिबान विद्रोही आएपछि बदलिएको यो क्षेत्रीय भू राजनीति, त्यसमा पनि चीन पाकिस्तान भर्सेस भारतलाई सन्तुलन मिलाउनका लागि चाहिँ अब सार्क अध्यक्षको राष्ट्रको हैसियत त्यति बेला नेपाल छ। नेपालको भूमिका कहाँ देख्नुहुन्छ र त्यो भूमिका निर्वाह गर्न सक्ने अवस्थामा नेपाल कतिको छ? अहिले जति बेला यो अफगानिस्तानको क्राइसिस अनफोल्ड भइराखेको छ, यो बेलामा नेपालले पनि एउटा ट्रान्जिसनको जस्तो स्थिति बिहोरिराखेको छ। सरकारको ट्रान्जिसनको कुरा गर्दैछु, रेजिम ट्रान्जिसनको कुरा होइन। यो बेलामा त्यसको पनि प्रभाव हुनसक्छ, किनकि हाम्रो आफै अब मन्त्री परिषदको विस्तार लगायतका धेरै कामहरू हुन सकिराखेको छैन र दक्षिण एसियाका जति पनि शक्ति राष्ट्रहरू छन्, अब छिमेकी मुलुकहरू छन्, उनीहरूका त्यहाँको नेतृत्वसँग संवाद गरेर नेपालले अध्यक्षको हैसियतबाट त्यहाँको स्थिरता,
त्यसको चाहिँ जुन प्रकारको एउटा किनकि अब अहिले हामीले अपेक्षा गर्ने भनेको त्यहाँ एउटा शान्तिपूर्ण शक्ति हस्तान्तरण, किनकि त्यहाँको जनजनको क्षति नदिनको लागि एउटा सकारात्मक पनि देखिन्छ, किनकि सम्म त तालिबानले पनि र त्यहाँको अफगानी जनता अथवा तत्कालीन सरकारले पनि बुझेर होला जुन प्रकारको डिस्ट्रक्सन सन् 2001मा अथवा 90को दशकमा जति बेला सत्ता पलटको बेलामा भयो, अहिले त्यो देखिँदैन, किनकि जे जस्ता संरचनाहरू अथवा भौतिक संरचनाहरू बनेका छन् त्यो सुरक्षित हुनु र त्यहाँको जनतालाई सुरक्षित तरिकाले उनीहरूले जान चाहेको ठाउँमा पुर्याउने हिसाबले चाहिँ सार्कको अध्यक्षको हैसियतले नेपालको राजनीतिक नेतृत्वले चाहिँ अझै पनि ढिला भएको छ जस्तो मलाई लाग्दैन। अझै पनि यो अहिलेको क्राइसिस मलाई लाग्छ कसरी अगाडि बढ्छ भन्ने हिसाबले हेर्नको लागि 7-10 दिनको अवधि चाहिँ हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यो बिचमा सार्क राष्ट्रको अध्यक्षको हैसियतबाट चाहिँ हाम्रो प्रधानमन्त्रीले, नेपालको प्रधानमन्त्रीले दक्षिण एसिया मुलुकका राजनीतिक नेतृत्वसँग संवाद गरेर कम्तीमा पनि एउटा साझा स्टेटमेन्ट दिएर त्यहाँको शान्तिको लागि, स्थिरताको लागि र त्यहाँ रहेका विदेशी नागरिकहरू र स्वयं अफगानी जनताको जीवधनको सुरक्षाको लागि चाहिँ नेपालले पहल लिन सक्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशक डाक्टर रूपक सापकोटा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।